दुईपल्ट भइसक्यो, अब चाहिँ मटर बनाउनु है भने को बनाएको छ कि छैन, के गर्दै हुनुहुन्छ? भित्र त पसेको छुइनँ भाइ, अस्ति अब के भयो, अब यहीँबाट देखिहालिन्छ सबै मान्छे आउने जाने पनि, सामानहरू दुईवटा कुकुरहरू आएर सेक्रेटरी जतिकै गरिरहेको छु, हेर्दाखेरि बसिरहेको हुन्छ, त्यो अब जब त गरेको छैन भाइ, घरभित्र त म यहीँबाट देखिरहेको छु, ऊ पनि उहीँबाट देखिराख्नुहुन्छ, त्यस्तै छ। अब कुखुरा बाख्राहरू त हाल्नुभयो, यो भन्दा पनि अशोकका बाबुलाई एउटा केही जागिर मिलाइ चाहिँ जागिरमा जानुहुन्थ्यो दिदीले, त्यो बाख्रा र कुखुरा नानीहरू त गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। अनुभव सरासर आएर भित्र बसेर तिनटै ढोका लाउनु, यता नि लाउनुको उता नि लाएर अनि खै के थियो होला, भित्र स्वच्छला रहेछ भन्ने लाग्यो। यता छरछिमेकी टङ्काबाट छ कि आउनु भएन, यहाँ टिक्नु नै भएन, छिमेकी जे भए पनि म त यसो आएर यसो के छ कसो छ भन्ने अनि हुन्थ्यो र नमस्कार दर्शकहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत गर्न चाहन्छु, म हुँ तपाईँकै साथी भास्कर। आज हामी समाचार सञ्चालन गर्ने क्रममा दमक स्थित बालुकुडी आइपुगेका छौँ। यसैबीच हामी अशोक दर्जीको घर हस्तान्तरणपछि कसरी बसोबास छ, उहाँको छरछिमेकीहरूसँग आउजाउ कतिको छ, यसै जानकारी हामी पस्किन लागिरहेछौँ। यसैबिचमा हामी अशोक दर्जीको घरको छिमेकीसँग कुरा गर्नेछौँ, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्मार्ट नेपालमा स्वागत छ। स्वागत छ भाइ। तपाईँको नाम थोले परिचय खुलाइदिनुहोस् न। मेरो नाम तुलसा गुरागाई हो। अनि तपाईँलाई कस्तो लागिरहेछ अशोक दर्जीको घर, नयाँ घर बन्यो, नयाँ छिमेकी पाउनु, कस्तो महसुस भइरहेछ? है अहिलेसम्म त ठिकै छ, राम्रै छ। आज चाहिँ कुखुरा ल्याएर हाल्दैनन्छ, अस्ति बाख्रा थिए दुइटा। अनि आउजाउ कतिको छ छिमेकी, कस्तो लाग्यो तपाईँलाई? आवाज अब आफ्नो त एउटा पेसा हुन्छ, बिहान पनि खाना पकाउने, दिउँसो पनि यसो काम धन्दा के हुन्छ, अब बेला बोकामा चाहिँ खाना पाएको पाएको खानु हो खाइयो त्यस्तै छ। बोलचाल जे राम्रै छ नि, ठिकै छ ठिकै छ, अहिलेसम्म त राम्रै छ। अस्ति अब नाति पङ्खा बिग्रिएको छ मटरको, अनि पानी भने अनि पल्लो घर छिमेकी घुम्दै त भर्न लिनुहोस् न त भनेर ट्याङ्कीमा पानी हाल्न यहाँ हाल्नु लु ट्याङ्की पानी लगेर यो पाइपबाट भने अनि भर्नुभयो, अनि दुईपल्ट भइसक्नु, अब चाहिँ मटर बनाउनु है भने को बनाएको छ कि छैन, के गर्दै हुनुहुन्छ? नयाँ मोटर होइन र बिग्रियो र यति छिटै? खोइ मटर त नयाँ ल्याएर हालेको, तर पङ्खा बिग्रियो के बिग्रियो बिग्रेको छ अरे, अनि पानी छैन के गर्नु, यो कलबाट पानी पेलेर साह्रै ढाडै दुःख भन्नुभयो, दिदीले पनि गुनासो गर्नुभयो, दाजुले पनि अब खोइ बहिनीकोबाट बुझौँ कि भनेको भन्नुभयो, अनि लानु नि त भने मैले, अनि बहिनी दिनु न त एकपल्टलाई छिमेकीलाई भनेर बहिनीले पनि दिनुभयो, अनि फेरि अर्कोचोटि नि लाउनु भएछ, अब दुईपल्ट त दिनुभयो, दुईपल्ट त अब चाहिँ बनाउनु है भनेको बनाउनुहुन्छ होला सायद। तपाईँ चाहिँ अशोक दर्जीको घर जानुहुन्छ कि हुन्न त? म यहीँबाट यो बाती काट्ने एउटा पेसा छ, यो बाती काट्दै काट्दै हेरिरहेको छु, देखिरहेको छु, यो मान्छे आएको दुख्ने हेरिरहेको छु, अनि यहीँबाट पनि दिदी पनि त्यही कलमा हुनुहुन्छ, मनि हुँदा खाना खानुभयो के भयो पाएको भन्छु, त्यस्तै छ बोल्छ चाहिँ छ। अब जानु चाहिँ म अब बिहाको बेला जान्छु, नजाउँदा त जान्छु। जानु चाहिँ भएको छ कि छैन त अशोक दर्जी घरभित्र? भित्र त पसेको छुइनँ भाइ, म अस्ति अब के भयो, अब यहीँबाट देखिहालिन्छ सबै मान्छे आउने जाने पनि, घरै अगाडि ठ्याक्क परिरहेछ, देखिरहेको छु भाइ, त्यसैले गएको छुइनँ। अनि यसो नयाँ छिमेकी यसो रेखदेख गर्नु पर्यो, भित्र नयाँ नयाँ सामान छ, तपाईँलाई इच्छा लाग्दैन त नयाँ घरभित्र गएर यसो हेर्ने? म यहीँबाट पनि अलि देखिरहेको छु, अब जे जस्तो भए पनि पहिलेको दुखी भाइ हो, अब जे ल्याए पनि मलाई त्यो अब सामानहरू दुईवटा कुकुरहरू आएर सेक्युरिटी गार्ड जतिकै गरिरहेको यसो हेर्दाखेरि बसिरहेको हुन्छन्, अशोक भाइ भनेर त्यो निवासमा नदेखेको पनि त्यो पनि बोलिराखेकै हुन्छ, अनि ठिकै छ राम्रै छ अहिलेसम्म भनेर गएको छुइनँ भाइ, यहीँबाट देखिराखेको छु। अशोक दर्जीको घर हस्तान्तरण पछाडि चाहिँ मिडियाहरू कतिको आउने गर्छन्? पहिले भन्दा अलिक कमै आउँदै हुनुहुन्छ अहिले, अस्ति त्यो भाइहरू सर्नुभयो ज 4 गते 5 गते बिहान होइन 6 गते बिहान चाहिँ आउनुभएको थियो, त्यहाँदेखि त त्यति आउनुभएको छैन अहिले। अहिले अशोक दर्जीको घरमा को को हुनुहुन्छ थाहा छ तपाईँलाई? मलाई राम्ररी थाहा छ त, अशोक दर्जी भाइको अब 3 दिदी बहिनी, एउटा दिदी, 2 बहिनीहरू अनि बाबा आमा हुनुहुन्छ। अहिले सबै त्यहीँ सँगै हुनुहुन्छ त? अहिले सबै सँगै हुनुहुन्छ।
अनि अशोक दर्जीको बुवा आमाले अहिले व्यावसायिक रूपमा जस्तै अब पैसा खाँचाउँछ सबैलाई के गर्दै हुन्छ थाहा छ तपाईँलाई त्यो बारे पनि? मलाई अब त्यति खासै थाहा थिएन र भने आज कुखुरा ल्याएर गिरिजा कुखुरा अरे त्यो कतिवटा 40 कतिवटा लगाएको अरे अनि दुईवटा खसीहरू किनिदिनु भएको थियो अस्ति त्यो दुईवटा खसी त्यस्तै छ भाइ अब गर्नुहुन्छ होला त्यही अरू अब कुरा गर्दै गर्दाखेरि है अब अशोक दर्जीको घर नयाँ घर छ तपाईँलाई के लाग्छ अब रमाइलो तरिकाले बसिरहनु भएको छ त अशोक दर्जीको परिवारहरू? है अशोक दर्जीको मम्मी भन्नुहुन्छ अब त घर पनि बनाइयो अब आनन्द लागेको छ भन्नुहुन्छ अहिले खै रमाइलै गरी बस्नुभएको छ होला यसो खाइपिएहरू पनि लाइखाइ पनि ठिकै राम्रै देखिराखेकी छु राम्रै छ राम्रै बस्नुभएको छ। अशोक दर्जीको चाहिँ बुवा मम्मी यता छिमेकीहरूतिर आउज कतिको कस्तो छ सम्बन्ध? अब आफू पनि अब धेरै बेर बाहिर बस्ने काम गर्दैन भाइ अब बेलुका छिटो छिटो गएर अब हामी छोरी मात्रै छौँ छिटै खाना खाएर सुत्छौँ अब नानी भित्रै पढ्छ आफू भित्रै बसिन्छ यसो बोलचाल चाहिँ छ राम्रै दिने के गर्दै हुन्छ खाना खानु पो बुइनी भनेर सोध्नुहुन्छ खाएँ दिदी तपाईँले भन्छु हो त्यस्तै छ घरभित्र चाहिँ आउजाउ हुँदैन है? अँ त्यो आउजाउ त गरेको छैन भाइ घरभित्र त म यहीँबाट देखिराख्छु ऊ पनि उहीँबाट देखिराख्नुहुन्छ त्यस्तै छ। कस्तो लाग्छ यो एउटा गरिब परिवारले जहाँ अब एउटा खोलाको डिलमा अथवा भनौँ चुप्रो घरबाट अलिकति राम्रो घरमा सर्नु भएको छ राम्रै घर भनौँ यसलाई नराम्रो भन्नु मिल्दैन धेरै राम्रो घरमा सर्नु भएको छ जीवन उक्सेको छ तपाईँलाई कस्तो लाग्छ? मलाई त अब पहिले अब खोलाको बगरमा बस्नुहुन्थ्यो अब अहिले अब मच्छरहरू पनि कति लाग्थ्यो होला कति अब सर्पहरूले नि खाला भन्ने कति डर थियो होला पीडा थियो होला अब ज्यानै घर राम्रो भयो राम्रो बनाइदिनु भयो सबैजना लागेर तपाईँहरूको युट्युबहरूले पनि काम राम्रो दियो टाढा टाढादेखि पैसा पनि आयो घर राम्रो सुन्दर बनाएर राखेको छ अब चाहिँ राम्रै होला राम्रै सुखका दिन आयो दिदी अब दुःख नगर्नु भन्छु अब ठिकै छ बहिनी अब दाइले चाहिँ केही काम गरे हुन्थ्यो भन्दै हुनुहुन्थ्यो अस्ति एक दिन अब बेलुका मैले सोधेँ सोद्धाखेरि अब केही काम गरे हुन्थ्यो भन्दै थियो अब कुखुरा हाल्नुको त्यही काम हुन्छ होला कुखुरा बाख्रा यति भनिराख्दाखेरि तपाईँलाई के लाग्छ अशोक दर्जीको घरमा थप केही के चाहिँ भए अझै सहज हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? अब कुखुरा बाख्राहरू त हाल्नुभयो यो भन्दा पनि अशोक बाबुलाई एउटा केही जागिर मिलाइदिए जागिरमा जानुहुन्थ्यो दिदीले त्यो बाख्रा र कुखुरा नानीहरू त गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। अशोक दर्जीको आर्थिक स्रोत चाहिँ के छ तपाईँलाई थाहा छ यसबारे अनि के कसको कमाइले घर चल्दैछ भन्नु? अब त्यो त अब त्यति मजाले थाहा छैन र भए पनि अब रूपक टङ्क टङ्क बुढाथोकी रूप सापकोटा अनि टिका बुढाथोकी नि होला पनि अब टङ्कको दाजु होइन उहाँहरूले नि अब गर्नुभएको हो अनि यो युट्युबहरू पनि टाढा टाढा कहाँ कहाँदेखि तपाईँहरू पनि दुःख गरेर आउनुभयो उहाँबाट पनि अब टाढा टाढा पठाउनु भयो उहाँबाट पनि हाम्रो नेपाली भाइ गरिब पीडित भनेर टाढाबाट पनि अलिअलि सहयोग आयो पैसो त्यसले गर्दाखेरि त्यही पैसोबाट चलाउँदै हुनुहुन्छ होला उहाँ टङ्का बुढा छोकी रूपक सापकोटाहरूले दिएर गर्दै हुनुहुन्छ होला यताउता कता कता के के गरेर चल्दैछ घर चाहिँ राम्ररी। अशोक दर्जीको घर हस्तान्तरणपछि अशोक दर्जी त काठमाडौँ गए लगत्तै त्यस पछाडि आएका छन् त यहाँ काठमाडौँ गएर त आएका छैनन् कुन देशको बाहिर देश जानुभएको छ अरे दुबई जानुभयो अरे कहिले अब कतार मलेसिया कता कता जानुभयो अनि अहिले चाहिँ दुबई जानुभएको छ अरे टङ्क बुढासित भनेर सुन्नुहोस्। अशोक दर्जीको घर हस्तान्तरणपछि काठमाडौँबाट को आउनुभयो टिका सर अथवा हाम्रो टङ्क सर कोही आउनुभयो त? टिका आउनुभएको थियो उहाँ गइसकेपछि टङ्क बुढाथोकी र त्यो अशोक भाइलाई लिएर गएपछि टिका आउनुभयो यहाँ 4 गते सर्नुभएको थियो 5 गते छोडेर 6 गते आउनुभयो। विशेष केको लागि आउनुभएको थियो केही थाहा छ यसबारे? खै त्यो त थाहा भएन आएर अब सरासरभित्र बस्नुभयो मै बाटी काटी राखेकी थिएँ अनि तिनटै ढोका डामडुम लाएको पनि देखिरहेँ यहीँबाट अब खोइ काम चाहिँ के थियो कसो थियो त्यो चाहिँ थाहा भएन म चाहिँ बसेर बाती काटिराखेको थिएँ म मात्र होइन हामी छिमेकीहरू दुई तिनजना बसेर बाती यसरी नै काटिराखेको थियौँ आउनुभयो सरासर आएर भित्र बसेर तिनटै ढोका लाउनु यता नि लाउनु भयो उता नि लाएर अनि खोइ के थियो होला भित्र सरसल्लाह रहेछ भन्ने लाग्यो। यता छरछिमेकीहरूसँग चाहिँ काठमाडौँबाट आएको मान्छेको त्यति राम्रो सम्बन्ध छैन होला है?
रूपक सापकोटा चाहिँ पहिले पनि आउनुहुन्थ्यो, पानी सानी खानुभयो, अनि टङ्काबाट सकि आउनु भएन, यो यहाँ टेक्नु नै भएन, छिमेकी जे भए पनि म त यसो आएर यसो के छ कसो छ भन्यो भने हुन्थ्यो, आउनु भएन, ठिकै छ, नआए पनि अब आफ्नो कामले भ्याउनु भएन होला, यहाँ काम पनि परेन, र पनि रूपक सापकोटा चाहिँ आउनुभयो, टिका र टङ्का चाहिँ आउनु भएन, यहाँ थाहा भएन मलाई अब कस्तो के छ उहाँहरूको बानी पनि धर्मेर के लाग्छ यति प्रगति गरिराख्दाखेरि है अशोक दर्जी अब स्थापित भइसक्यो, अब अशोकको जीवनमा कस्तो कस्तो होला अशोकको जीवनलाई तिमी भनिदिनुहोस् न यसबारे पनि। म के भन्न चाहन्छु भने अब यति भए पनि उसले जमिन जोडो, सानै उमेरमा घर यस्तो राम्रो बनायो, अब उसको पढाइमा पनि अब यो कलाकार भएर अब हिँडेर मात्रै भएन, उसले पढाइमा पनि विचार पुग्नुहोस् भन्ने लाग्छु म चाहिँ, उसको शिक्षा दीक्षामा पनि म नभए त्यता पनि विचार दिनुहोस् अरूले पनि भन्छु। हस् त आन्टी, समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल भाइ, अब त्यति जान्न त जान्दिनँ र भए पनि दुई चार शब्द अब बोल्न मौका पाएकामा बोलेँ, तपाईँहरूलाई पनि टाढादेखि आएर भन्नु धन्यवादै छ, घरमा आएर भन्नु सुन्नु भयो, मैले छिमेकीको नाताले दुई चार कुरा बोल्न पाएँ। दर्शकहरू, हामीले अशोक दर्जीको छिमेकीसँग कस्तो छ त सम्बन्ध उहाँहरूको भन्ने थोरै कुराको टाइम यति बेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.